ल हेर्नुहोस् गाइज, आज एकदम धार्केमा टाइट छ। अस्ति मैले भिडियो अहिले देखिबाट है गाइज, कोही मान्छे हिँडेका छन् त, हेर्नुहोस् तपाईँहरू हेर्न सक्नुहुन्छ, अलिअलि हिँडेका छन्, धेरै हिँडेका छैनन्। हेर्नुहोस् है, कडा रूपमा नगरपालिकाको गाडी हिँडिरहेको छ र टाइट भएको छ, यसै बिच हेर्न सक्नुहुन्छ तपाईँले। हेर्नुहोस् यो चाहिँ धार्केबाट देखिएको माथिको भ्यू, अस्ति मैले देखाउन पाएन, हेर्न सक्नुहुन्छ है तपाईँहरू। म अरूलाई जस्तो लाइक गरिदिनु, कमेन्ट गर्नु, सब्सक्राइब गरिदिनु भन्दिनँ, तर यो भिडियोमा चाहिँ गरिदिनु होला है त। हाम्रो चाहिँ घरको के भन्छ नि होम टप गार्डन होइन, हेर्न सक्नुहुन्छ तपाईँले भिडियो। पानी परिरहेको छ र बाटोमा सब पसलहरू आज बन्द छ ल, होटल पनि बन्द छ ल। हेर्नुहोस् आज, अस्ति होटल बन्द थिएन, आज बन्द छ, आज सब काट अल टोटल बन्द छ। हेर्नुहोस् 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 हेर्न सक्नुहुन्छ, सबको हात हात मास्क छ। तपाईँहरूकै लागि हो एक गाइज, माथि हुस्सु लगाइरहेको छ, आकाशमा पानी परिरहेको छ, आकाशबाट पानी परिरहेको छ, सबै घरभित्र लुकिरहेका छन्। यस्तो हुँदो रहेछ है गाइज, लकडाउन होइन सटडाउन चाहिँ है, नगरपालिका गाडी चाहिँ उत्यो है गाइज ल। हेर्नुहोस् हेर्न सक्नुहुनेछ, पुग्दै हिँडिरहेको छ नगरपालिका गाडी, नगर पुलिस नगर प्रहरीलाई त्यहाँ हेर्न सक्नुहुनेछ, उहाँ फाइन तिराउँदैछ है। ल है ल है गाइज, 2000 फाइन भयो है, ल ल ल ल है गाइज ल, एउटा पसल सिल होला जस्तो पनि छ है, तर कुन चाहिँ हुन्छ थाहा छैन है, हुन चाहिँ हुन्छ, अटेर गर्नेलाई सिल हुनै पर्छ र क्वारेन्टाइनमा राख्नै पर्छ है गाइज। ल हेर्न सक्नुहुन्छ है तपाईँले दृश्य, बाटो हिलो छ, नगर प्रहरी बाटो गइरहेको छ। हेर्नुहोस् तल, यो चाहिँ मेडिकल हो है, तल मेडिकलमा आएका हुने मान्छे, गाडीहरू गुडिरहेका छन् तर यहाँ रोक्न भने पाइँदैन। पक्कै पनि साथीहरू, आज नगरपालिकाले धेरै टाइट गरेको छ, पक्कै पनि यसो गर्नै परे मात्र। यो 5 गतेसम्मको लागि कडा लकडाउन गरेको छ, किनभने तिहारको लागि, ए सरी, तिजको लागि चाहिँ होइन, तिजको लागि चाहिँ टाइट गरेको, तिजको लक्षित गरेर, किनभने मान्छेहरूको धेरै घुइँचो हुने र पाहुनाजन भक्तजनहरू सबै मन्दिरहरूमा आउने भएको कारणले, यहाँ भिड हुने भएको कारणले गरेको हो। एकदम टाइट छ, भित्र कसैको पसल खोल्न पाइँदैन। पहिलोचोटि खोलेको देखिएमा 1000 रुपियाँ फाइन र दोस्रोचोटि खोलेमा फेरि पनि लुकी छिपी गरेमा 2000 फाइन र त्यसपछि पनि गरिएमा सिल गरिने नियम छ। खाद्यान्न सामानहरू चाहिँ, खाद्यान्न पसलहरू बिहान 10 बजीसम्म खोल्न पाउने र बिहान 10 बजेपछि बन्द हुने र बेलुका 4 बजेपछि खोल्न पाइनेछ। र मेडिकल फार्मेसी औषधिजन्य सामानहरू 24 घन्टाको लागि उपलब्ध छ धुनबेसी नगरपालिकामा। तपाईँहरू एकदम राम्ररी हेर्न सक्नुहुन्छ है धुनबेसी नगरपालिकाको दृश्य, नगरपालिकाको थार्के वडा वार्ड नम्बर 6 है। 1000-2000 फाइन लाग्नेछ पसल खोलेमा र त्योभन्दा पनि नमानेमा सिल गरिनेछ। साथै भिडियो लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है त। हेर्न सक्नुहुन्छ नगर प्रहरी ठाउँ ठाउँमा डुलिरहेका छन्, कोही सिभिल ड्रेसमा छन्। पानी एकदम परिरहेको छ, झरी बाटो हिलो छ, बाटो एकदम हिलो छ। तपाईँहरू बाइकमा जस्ता छाता बोकेर हिँड्नु भएको छ है, बाइकमा छाता बोकेर हिँड्नु भएको छ। ओ कडा कडा, यो नि एउटा खुबी हो कि छाता नउडाइकन बाइक चलाउनु पनि। सुन्नुहोस् सुन्नुहोस्, त्यो नगरपालिका गाडी आयो। नगर स्तरीय समन्वय समितिका सह संयोजक निरु खरेलको संयोजकत्वमा अन्य पदाधिकारी एवं सदस्यहरू समेतको उपस्थितिमा पद समन्वय समिति बैठकबाट निम्न अनुसारका निर्णयहरू गरेको छ। स्वास्थ्य सेवा बाहेक नगरपालिका र अन्य सरकारी औषधि, खाद्यान्न, इन्धन लगायतका अत्यावश्यक सेवा बाहेक अन्य सबै प्रकारका पसल व्यवसायहरू यही भाद्र 6 गते रातको 12 बजेसम्म बन्द गर्ने गराउने निर्णय गरिएको छ। दुध, तरकारी, खाद्यान्नसँग सम्बन्धित पसल एवं व्यवसायहरू बिहान 6 बजेदेखि 10 बजेसम्म भौतिक दूरी कायम हुने गरी
पसल खुला गरी सामानहरू बिक्री वितरण गर्ने व्यवस्था मिलाउन निर्देशन दिएको छ। जुवा साथ खेल्ने खेलाउने र मादक पदार्थ सेवन गर्ने गराउने कार्यमा संलग्न व्यक्तिहरूलाई प्रचलित कानुनमा अन्यत्र व्यवस्था भएकोमा सरकारी सङ्कलन केन्द्रमा सरकारी ध्वनिका लागि सवारी साधन चालक एकजना र सहयोगी एकजना मात्र रहने गरी सरकारी